रिङ्गटाको दुईवटा महत्त्वपूर्ण कारण आज म यहाँ राख्दैछु जुन गर्मी महिनामा एकदमै महत्त्वपूर्ण विषय हुन थाल्छ कि हामी सबैलाई यसको बारेमा जानकारी हुनुपर्छ भिडियो पुरै हेर्नुहोला र सेयर पनि गर्नुहोला जनचेतनाको लागि धेरैलाई काम लाग्छ यो कुरा हाई प्रेसर र लो प्रेसरले रिङ्गटामा कस्तो किसिमको रिङ्गटा लाग्छ कसरी छुट्याउने लोले भएको कि हाईले भएको कहिलेकाहीँ एकदम कन्फ्युजन हुन्छ सो so, सबभन्दा पहिला त तपाईँलाई रिङ्गटा लाग्छ भने फर्स्ट कुरा तपाईँ आफ्नो प्रेसर नाप्नुहोस् एकदमै महत्त्वपूर्ण हो हाईले पनि रिङ्गटा लाग्न सक्छ लोले पनि रिङ्ग रिङटा लाग्न सक्छ लोले रिङ्गटा लागेको लो हो जुन गर्मीमा हामी एकदमै कमन देख्छौँ विशेष गरेर प्रेसरको औषधि खाइरहनु भएको छ भने तपाईँ अनि पानीको कमी भयो भने तपाईँलाई रिँगटा लाग्छ वाक अहिलेकाहीँ प्रेसरको बिरामी औषधि खाइरहेछ पखाला लाग्यो उल्टी भयो या फास्टिङ बस्नुभयो शरीरमा डिहाइड्रेसन जल बि विनियोजन त्यो भयो भने तपाईँलाई के हुन्छ भने बिपी डाउन हुन्छ अनि उभिँदाखेरि तपाईँ जब उभिनुहुन्छ धेरै बेर तल बसेर जब उभिनुहुन्छ उभिँदाखेरि टाउको यसो आए जस्तो हुन्छ कि किनभने ब्रेनमा ब्लड सर्कुलेसन राम्रो भएन ब्लड ब्रेनसम्म पर्याप्त चाहिने जति पुग्न सकेन त्यसको कारणले रिँगटा लाग्ने एकदमै सजिलो तरिका हो छुट्याउने र शरीर कमजोर हुने हिँड्न मन नलाग्ने अलिक स्यास्या हुने इत्यादि लक्षण पनि यो लो प्रेसरले रिँगटा लाग्दाखेरि त्यस्तो हुन्छ अब हाई प्रेसरले रिँगटा लाग्दा कस्तो हुन्छ भने प्राय तपाईँलाई केही सेकेन्डको लागि प्राय हामी जुन कमन देख्छौँ प्राय केही सेकेन्डको लागि दुई चार सेकेन्ड तपाईँ खाना खाइरहनु भएको छ कतै हिँडिरहनु भएको छ कहीँ टिभी हेरिरहनु भएको छ मोबाइल चलाइरहनु भएको छ एकछिन तपाईँलाई आए जस्तो हुन्छ अनि र कहिलेकाहीँ यो से फ्यु सेकेन्ड्सको लागि भयो कहिलेकाहीँ तपाईँलाई होल डे पनि अलिअलि इम्ब्यालेन्स भए जस्तो रिङ्गटा सँगसँगै टाउको भारी हुने सो अरू लक्षणहरू पनि प्रेसर हाईको आउन सक्छ तर प्राय यङ एजमा फर्स्ट लक्षण भनेको रिँगटा हुन्छ फर्स्ट लक्षण हाइपरटेन्सनको बिरामीको रिँगटा लाग्ने टाउको भारी हुने यो लक्षण मेन हो मेन हाई ब्लड प्रेसरको तर रिङ्गटाको हाई र लो यदि हामी छुट्यायौँ भने एकदम सजिलो हुन्छ किन उपचार अपोजिट हो लो भयो भने हामीले पानी खानु पर्यो नुन खानु पर्यो नुनिलो झोलहरू खानु पर्यो बिपीको औषधिलाई रोक्नु पऱ्यो हाफ खानु पर्यो डक्टरलाई इन्फर्म गर्नु पऱ्यो तर हाई प्रेसर छ भने हामीले फेरि अपोजिट ट्रिटमेन्ट गर्नुपऱ्यो त्यसैले यो छुट्टी आउन एकदम जरुरी हुन्छ र एकचोटिमा तपाईँले बिपी नाप्नुभयो मिस्टेक पनि हुनसक्छ कहिलेकाहीँ हामी कस्तो देख्छौँ भने तपाईँको प्रेसर लो रहेछ रिङ रिङटा लाग्यो तर तपाईँ आत्तिनुभयो अब आत्तिएपछि बिपी नाप्नुहुन्छ भने हाई आइहाल्छ सो यो एकदमै यसलाई पटक पटक डिफ्रेन्ट टाइममा तपाईँ नापेर हेर्नुहोस् रिङ्गटाका अरू पनि धेरै कारणहरू हुन्छन् जस्तै टाउको सम्बन्धी कान सम्बन्धी धेरै मानिसहरू यसो हल्लिँदाखेरि टाउको घुमायो भने बेडमा रिङ्गटा लाग्ने हुन्छ त्यो चाहिँ कानसँग रिलेटेड हुन्छ सो रिङ्गटाको केसमा धेरै किसिमका जाँचहरू विभिन्न विषयका टाउको सम्बन्धी इएनटीको e आँखाले गर्दा रिङ्गटा लाग्ने हामी प्र्याक्टिकलमा कम देख्छौँ र घाँटीको समस्याले पनि यो बोनको सर्भाइकलको कारणले हुने पनि कम देख्छौँ तर प्रायः सबभन्दा कमन तपाईँ रिङ्गटाको हेर्नुहुन्छ भने यङ एजमा पचास वर्षभन्दा मुनि छ भने ब्लड प्रेसरसँग सम्बन्धित सबभन्दा कमन हुन्छ र पचासभन्दा माथि एजेड मान्छेहरूमा इएनटीको e कानको कारणले या टाउको सम्बन्धी कारणले न्युरो सम्बन्धी कहिलेकाहीँ सिरियस प्याथोलोजीहरू हुन्छ सो रिङ्गटाको केसमा चाहिँ हामी चेकअपमा जानुपर्छ त्यसलाई धेरै दिनसम्म वेट एन्ड वाच गर्न मिल्दैन तर मैले जुन आज यो यहाँ विषय राखेँ त्यो प्रेसरको कुरा तपाईँ घरमै पनि धेरै डिसिजन लिन सक्नुहुन्छ हाई छ भने औषधि खाने या औषधिको डोज बढाउने तत्कालको लागि डक्टरलाई सम्पर्क गर्ने लो छ भने त्यसको म्यानेज गर्ने यो कुरा तपाईँले घरमै गौर गर्न सक्नुपर्ने हुन्छ अधिकांश अवस्थामा धन्यवाद